नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन पुल च्यानल र म पबिन्द्र। साथीहरु, हामीले चाहिँ अलरेडी हेरिसक्यौ कि माइक्रोसफ्ट एक्सेस भनेको के हो र एक्सेसको हामीले इन्टरफेसहरु अलरेडी हेरिसक्यौ भनेपछि आज हामी कुरा गर्ने छौ एक्सेसलाई हामीले कसरी ओपन गर्ने। हाम्रो चाहिँ फर्स्ट हामीले चाहिँ एउटा ब्ल्याङ्क एक्सेस ओपन गर्ने छौ। एक्सेसबाट हामीले ओपन गरेर टेबलहरु भयो, त्यसको हल्का इन्टरफेस हामीले कसरी सेभ गर्ने भन्ने बारेमा हामीले हेर्ने छौ। सो विदाउट डिले लेट्स बिगिन। साथीहरु, सबैभन्दा पहिला हामीले चाहिँ अब एक्सेसलाई ओपन गरौँ। यदि तपाईहरुसँग एक्सेस छैन भने चाहिँ तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ, जसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु। द पावर अफ पावर पोइन्टको तपाईले देख्न सक्नुहुन्छ 5 वे टु गेट माइक्रोसफ्ट अफिस फ्री भनेर मैले बनाएको छु। तपाईले त्यहाँ हेरेर सजिलो तरिकाले जुन एक्सेसहरु डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, सबैभन्दा पहिला हामीले एक्सेस ओपन गर्नको लागि हामी जान्छौँ कोटानामै, हामी जान्छौँ सर्च बारमा र सर्च बारमा गएपछि तपाईले ACCESS लेख्नु होला। एक्सेस लेख्ने साथ तपाईले देख्न सक्नुहुन्छ यदि तपाईसँग चाहिँ माइक्रोसफ्ट एक्सेस छ भने तपाईले यस्तो खालको एउटा आइकन आउँछ। मसँग चाहिँ माइक्रोसफ्ट एक्सेस 2016 छ। त्यसपछि हामी यसलाई ओपन गर्न गइरहेका छौँ। र साथीहरु, जब तपाईले एक्सेस ओपन गर्नुहुन्छ तपाईहरु चाहिँ 98% चान्स हुन्छ तपाई यस्तो खालको एउटा इन्टरफेसमा आउनु। साथीहरु, यदि तपाईले चाहिँ एक्सेसलाई पहिले युज गर्नुभएको छ भनेपछि, त्यसैको साथै तपाईले हामी चाहिँ अब भर्खरै युज गरिएको डकुमेन्टहरु छ भने तपाईले यहाँ देख्न सक्नुहुनेछ जुन यो भागमा। र त्यसैगरी तपाईले चाहिँ पुरानो डकुमेन्टहरु छ भने तपाईले यहाँ सजिलै देख्न सक्नुहुनेछ। त्यसैगरी साथीहरु, तपाईले देख्नुभएको छ अरु पनि फाइल र फोल्डरहरु तपाईसँग छ भनेपछि तपाईले यहाँ सजिलो तरिकाले पनि ल्याउन सक्नुहुनेछ, जुन चाहिँ हामीले प्रिभियस भिडियोमा पनि अलरेडी हेरिसकेका छौँ। र साथीहरु, त्यसैगरी तपाईले चाहिँ यहाँबाट सजिलो तरिकाले विभिन्न टेम्प्लेट युज गर्न सक्नुहुनेछ। साथीहरु, सबैभन्दा पहिला त म तपाईलाई भन्न चाहन्छु कि एक्सेसमा तपाईले जब जुनै पनि डाटा बनाउनुहुन्छ या माइक्रोसफ्ट अफिसको जुन पावर पोइन्टमा पनि या तपाईले जुन चीजमा पनि तपाईले डिजाइन बनाउनुहुन्छ, डेफिनेटली तपाईलाई थाहा हुन्छ कि तपाईले केको बारेमा डिजाइन बन्न लाग्नु भएको। त्यो चाहिँ पहिले तपाईलाई माइन्ड सेटअप गर्नु होला या तपाईले चाहिँ एउटा स्केच लेख्नु होला कि मलाई यो खालको यस्तो खालको चाहिएको छ भनेर, किनभने त्यसले गर्दाखेरि तपाईले चाहिँ बनाउन एकदमै इजी हुन्छ। साथीहरु, त्यसैगरी अब हामीले चाहिँ सम्पूर्ण उ हेरिसकेका छौँ। यस्तो खालको तपाईले 98% चान्स हुन्छ यदि तपाईले चाहिँ फर्स्ट टाइम ओपन गर्नुभएको छ भने डिफ्रेन्ट लुक आउँछ। यदि तपाईले चाहिँ पहिले युज गर्नुभएको हो भने ट्याक्क एक्ज्याक्टली यही लुक तपाईसामु आउनेछ। साथीहरु, र साथीहरु, यदि तपाईले चाहिँ फर्स्ट टाइम ओपन गर्नुभएको छ, तपाईको एकदम ब्ल्याङ्क न्यू छ, तपाईले कुनै पनि डकुमेन्टहरु बनाउनु भएको छैन भने चाहिँ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउन सक्छ। साथीहरु, जुन तपाईले देख्नुभएको चाहिँ न्यू हुन्छ र तपाईले चाहिँ यहाँ ब्याकस्टेज भ्यू देख्न सक्नुहुनेछ, जुन तपाईले चाहिँ न्यूमा छ, इन्फोहरु भयो, ओपन, यस्तो खालको पनि तपाईले इन्टरफेस देख्न सक्नुहुनेछ। र साथीहरु, इन्टरफेसमा तपाईहरु चाहिँ नझुक्किनु होला। जुनसुकै इन्टरफेस आए पनि हामीले बनाउने भनेको चाहिँ अब जुन चाहिँ यहाँ टेम्प्लेटहरु छ, यदि तपाईहरु चाहिँ इन्टरनेटसँग कनेक्ट हुनुहुन्छ र तपाई आफ्नो चाहिँ आइडीबाट माइक्रोसफ्ट अफिसको आइडीबाट लगइन हुनुभएको छ भने विभिन्न टेम्प्लेटहरु यहाँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र साथै तपाईहरुसँग चाहिँ पाइरेट माइक्रोसफ्ट अफिस छ भने पनि डोन्ट वरी अबाउट इट, तपाईले चाहिँ अफिसमा गएर त्यहाँबाट पनि तपाईले टेम्प्लेटहरु डाउनलोड गर्न सक्नुहुनेछ। र साथै तपाईहरुले चाहिँ सजिलो तरिकाले गर्न चाहनुहुन्छ तपाईले विभिन्न टेम्प्लेट छ, टेम्प्लेट युज गर्न सक्नुहुनेछ या तपाईले डाउनलोड गर्नु होला। हामी चाहिँ एउटा ब्ल्याङ्कमा जाउँ। त्यसपछि हामी चाहिँ सबैभन्दा पहिला जान्छौँ हामी चाहिँ ब्ल्याङ्क डाटाबेस तपाईले देख्नुभएको छ, यसलाई हामीले चाहिँ क्लिक गर्नेछौँ। साथीहरु, र साथीहरु, जब तपाईले त्यसलाई क्लिक गर्नुहुन्छ तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। साथीहरु, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रिएट भन्ने बटन हुन्छ। हामीले चाहिँ यसमा चाहिँ क्लिक अथवा टच गर्यो भने चाहिँ हामीले चाहिँ ओपन गर्ने छौँ। त्यसैले साथीहरु, तपाईको जुन फाइल छ, फाइल कहाँ छ भन्नलाई चाहिँ हेर्नको लागि तपाईले यहाँ देख्नु भएको छ सी युजर टेक एन पुल र डकुमेन्टमा चाहिँ यो सेभ हुन्छ। साथीहरु, यदि तपाईहरु चाहनुहुन्छ कि कहीं अन्त सेभ गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट सजिलो तरिकाले ब्राउज गरेर त्यो फाइल चाहिँ कहाँ डेस्कटप या तपाईले आफूलाई चाहिने ठाउँमा तपाईले गर्न सक्नुहुन्छ। इट क्यान बी क्लाउड अर वेब you like to have this file. त्यसैको साथीहरु, तपाईले यहाँ देख्नु भएको छ फाइलको नाम जुन छ यहाँ डाटाबेस भनेर 11 भनेर यहाँ तपाईले सानो देख्नु भएको छ। त्यसैको .accbd जुन छ यो चाहिँ यसको चाहिँ एक्सटेन्सन नाम हो, जुन एक्सटेन्सनहरु हुन्छ फाइलको एक्सटेन्सनको नाम हो। सो डोन्ट वरी अबाउट दैट, तपाईले यदि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले डाटाबेसमा तपाईले चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु, माथिको जुन इन्फर्मेसन हुन्छ नर्मल इन्फर्मेसन भइगयो या तपाईले सजिलो तरिकाले यहाँबाट चाहिँ ब्याक पनि गर्न सक्नुहुनेछ। यसलाई चाहिँ हामीले डिस्मिस पनि गर्न सकिन्छ। र साथीहरु, अब म चाहिँ यसमा क्रिएट गर्न गएको छु। यसले चाहिँ डाटाबेसको नाम हामीले लेखाउँ। अब मेन तपाईले डाटाबेसको नाम लेख्नु होला। म चाहिँ डाटाबेसको नाम लेख्न गइरहेको छु TECH। साथीहरु, मैले डाटाबेसको नाम चाहिँ टेक एन पुल लेखिसकेको छु। त्यसपछि हामीले क्रिएट गर्नेछौँ। क्रिएटमा तपाईले टच अथवा क्लिक गर्नु होला। त्यसपछि साथीहरु तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरु र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ डाटाबेसको नाम जुन तपाईले देख्नु हुन्छ डाटाबेस टेक एन पल त्यसपछि डाटाबेस आइसक्यो त्यसपछि हाम्रो चाहिँ डाटाबेस त्यो चाहिँ कहाँ सेभ भएको छ फुल इन्फर्मेसन तपाईले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुनेछ साथीहरु त्यसैगरी अब हामीले चाहिँ यसको चाहिँ अलरेडी नै रिभ्यु गरिसकेका छौं जुन चाहिँ यहाँ तपाईले चाहिँ विभिन्न चाहिँ तपाईको अब्जेक्टिभहरु देख्न सक्नुहुन्छ जस्तै हाम्रो अलि चाहिँ टेबल छ किनभने फर्स्टमा टेबल चाहिँ अटोमेटिक टेबलमा 1 बनेर आएको हुन्छ साथीहरु बाकी चाहिँ हामीले चाहिँ यहाँ गर्ने छौं बहु विभिन्न चीजहरु हुन्छ फर्महरु हुन्छ त्यसको बारेमा हाम्रो नेक्स्ट भिडियोमा हेर्नेछौं साथीहरु यसरी तपाईले सजिलो तरिकाले यसलाई ओपन गर्न सक्नुहुनेछ र साथीहरु माइक्रोसफ्ट एक्सेसमा तपाईले जुनै पनि चीज चेन्जेस गर्नु हो तपाईले घरि-घरि सेभ गर्न पर्छ जस्तै तपाईले चाहिँ माइक्रोसफ्ट को जुन अरुमा देख्नु भएको छ तपाईले अटोमेटिकली 10 मिनेटमा चाहिँ उले सेभ गर्छ र हामीले चाहिँ पछि सेभ गरे पनि हुन्छ तपाईले चाहिँ यहाँ चाहिँ कुनै पनि चेन्जेस गर्नु हो तपाईले चाहिँ सेभ चाहिँ गर्नु पर्छ साथी जस्तै हामीले टेबल इन्सर्ट गर्यौ तपाईले सेभ गर्नै पर्छ हरेक कुरामा तपाईलाई सेभ नै गर्नु नै पर्छ साथीहरु त्यसैले साथीहरु हामी चाहिँ यसको जुन इन्टरफेसको बारेमा हामीले पहिले हेरिसकेका थियौ आज हामीले एउटा हल्का टेबल चाहिँ हेरौं सबैभन्दा पहिला हाम्रो टेबल नम्बर 1 भनेर चाहिँ यस अलरेडी आएको हुन्छ साथीहरु जुन तपाईले देख्नु भएको छ यो चाहिँ टेबल नम्बर 1 हो र त्यसपछि साथीहरु हामी चाहिँ टेबल बनाउनु भन्दा पहिला हामी जानु पर्ने जुन यहाँ माथि देख्नु भएको सबैभन्दा माथि भ्यू जुन छ हाम्रो चाहिँ फिल ट्याबमा गएको हुन्छ एक्ज्याक्टली फिल ट्याबमा गए तपाईले भ्यूमा जानुभयो भने तपाईले चाहिँ क्लिक गर्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ डाटाबेस जुन छ डाटाबेस भ्यू हुन्छ एउटा डिजाइन भ्यू हुन्छ हामी चाहिँ डिजाइन भ्यूमा जान्छौं साथीहरु डिजाइनमा जानु होला र साथीहरु जब तपाईले डिजाइन भ्यूमा जानुहुन्छ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ र तपाईले टेबलको नाम के दिने भने तपाईले टेबलको नाम सोध्छ टेबलको नाम तपाईले जे पनि राख्न सक्नुहुन्छ जस्तै मेरो केसमा चाहिँ मैले चाहिँ टेक एन पल नै राखे साथीहरु टेक एन पल राखेपछि हामीले त्यसलाई ओके गर्नेछौं र साथीहरु जब तपाईले टेबललाई ओके गरेर राख्नुहुन्छ ओके गरेर साथ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरु जुन चाहिँ यहाँ तपाईले देख्नु भएको छ यो चाहिँ हाम्रो चाहिँ जुन फिल्ड हो डाटाको फिल्ड हो तपाईले चाहिँ विभिन्न डाटाहरु यहाँबाट सजिलो तरिकाले कम्बाइन गर्न सक्नुहुन्छ र यहाँ तपाईले विभिन्न टेबलको डाटाहरुलाई पनि राख्न सक्नुहुनेछ र साथीहरु हामीले सेभ गर्नको लागि चाहिँ हामी चाहिँ फाइलमा जान्छौं फाइलमा गइसकेपछि तपाईले सजिलो तरिकाले यहाँबाट सेभ गर्न सक्नुहुनेछ सेभ डाइरेक्ट सेभ पनि गर्न सक्नुहुन्छ त्यसैले साथीहरु तपाईले देख्नुहुन्छ हामीसँग क्विक एक्सेस बार छ क्विक एक्सेस बारमा पनि तपाईले यहाँबाट सेभ गर्न सक्नुहुन्छ त्यसैले साथीहरु तपाईहरुले चाहिँ कन्ट्रोल प्लस ए सर्टकट थिचेर पनि यसलाई सेभ गर्न सक्नुहुनेछ र साथीहरु आजलाई यति नै मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला आज हामीले हेर्यौं कि एक्सेसको नयाँ एउटा डाटालाई कसरी ओपन गर्ने र हामीले यो डाटालाई कसरी सेभ गर्ने र हाम्रो चाहिँ यसको चाहिँ फोल्डर लोकेसनहरु कसरी चेन्ज गर्ने भन्ने बारेमा र साथीहरु आउने भिडियोमा हामीले हेर्नेछौं कि यसको टेबलको बारेमा टेबलमा हामीले के गर्न सकिन्छ भन्ने र साथीहरु तपाईमध्ये कुनै साथीहरु हाम्रो च्यानलमा कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु तबसम्मको लागि बाइ बाइ टेक केयर ग्रेट एन्ड फन टाइम।